एकदम राम्रोसँग सहयोग पाएको मेरो चाहिँ आफ्नो व्यक्तिगत अनुभव छ। स्टेम भने सँगै हिँड्ने चिज हो, कुनै एउटालाई मात्रै फोकस गर्ने चिज हो जस्तो लागेन मलाई चाहिँ। तपाईले आफ्नो अवस्थाले बच्चाले राम्रो गर्दै गयो भने फर्दर स्पोन्सर खोज्न सक्नुहुन्छ। स्टेम क्लबमा अहिले 125 जना नानीहरू त्यसमा पार्टिसिपेट हुनुहुन्छ। नमस्कार, मेरो नाम 𝗲𝗟𝗲𝗺 हो र म यस शिवपुरी माध्यमिक विद्यालयमा प्रधानाध्यापक रूपमा कार्यरत छु र म विगत 37 वर्षदेखि यस शिवपुरी माध्यमिक विद्यालयमा कार्यरत रहेको छु। यसमा खास गरी स्टिम भनेपछि 5वटा कम्पोनेन्टलाई एकै ठाउँमा राखेर अध्ययन गर्नुपर्छ भन्ने एउटा नयाँ कन्सेप्ट आएर अहिले हामीले हाम्रा साना बालबालिकाहरूलाई यो साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ, आर्ट्सलाई चाहिँ कसरी एकै ठाउँमा बसेर सिक्न सकिन्छ भनेर हामीले काठमाडौँ नगरपालिकाको सहयोगमा विगत 2 वर्षदेखि कार्यरत रहेका छौँ र यसमा विद्यार्थी भाइ बहिनीहरूले आफैले नयाँ नयाँ कुराहरू सिर्जना गरेर केही कुराहरू सिक्ने, बनाउने र त्यसका सिद्धान्तहरू बुझ्ने र त्यसलाई चाहिँ उनीहरूले एउटा लर्निङ पर्पजको रूपमा चाहिँ उनीहरूले कार्य गरिरहेको हामीले पाएका छौँ। यसमा चाहिँ खास गरी यो बालबालिकाहरू अलिकति छुकछुके हुन्छन्, उनीहरूलाई नयाँ कुराहरू देख्ने बित्तिकै सिक्न मन लाग्छ। त्यस्तो अवस्था चाहिँ यो स्टिमले यस्ता किसिमका क्रियाकलापहरू उनीहरू आफ्नै हातले छोएर आफैले सहभागी भएर ती कामहरू गर्न पाउँदा चाहिँ ज्यादै इन्ट्रेस्टेड भएको र उनीहरूमा चाहिँ क्रिएटिभिटी बढेको हामीले पाएका छौँ। यसमा चाहिँ खास गरी के छ भनेदेखि विद्यार्थीले एउटा विषयलाई मात्रै चाहिँ अध्ययन नगरिकन सबै विषयलाई इन्टिग्रेसन गरेर उनीहरूले सिके भनेदेखि जस्तो म्याथ भयो, आर्ट्स भयो, त्यस्तै गरी साइन्स भयो, टेक्नोलोजी भयो, इन्जिनियरिङ भयो, ती विषयलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ उनीहरूले सिक्न खोज्दाखेरि चाहिँ उनीहरूको जुन सिक्ने क्षमता अथवा त्यसले चाहिँ उनीहरूको लर्निङ एचिभमेन्ट हुने चाहिँ जुन प्रभाव हो त्यो चाहिँ हामीले सकारात्मक रूपमा पाएका छौँ र उनीहरू अलिकति उत्सुक हुने, जिज्ञासु हुने र नयाँ उनीहरूको फिल्डमा जानको लागि चाहिँ उनीहरूलाई यसले सहयोग पुग्छ भन्ने हामीले सोचेका छौँ। खास गरी हामी विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न किसिमका क्रियाकलापमा सहभागी गराउँछौँ। यसै अन्तर्गत अहिले हामी यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ 1 हप्ताको एउटा बुट क्याम्प गर्दैछौँ र त्यसमा विभिन्न किसिमका विद्यार्थी भाइ बहिनीहरूले प्रोजेक्टहरू निर्माण गर्छन् र त्यो प्रोजेक्टबाट उनीहरूले केही कुराहरू सिक्छन् पनि र त्यसले एउटा जुन आउटपुट निकाल्छन् त्यसबाट चाहिँ हाम्रो विद्यार्थीहरूको क्षमता कतिसम्म हुन्छ र तिनीहरूले के गर्न सक्छन् भन्ने कुराहरू चाहिँ हामीले देखाउनको लागि चाहिँ 1 हप्ते बुट क्याम्प गरेका छौँ र त्यसको प्रडक्ट चाहिँ हामी 12-15वटा प्रडक्टहरू चाहिँ हामी यो 1 हप्तामा तयार पार्छौँ भन्ने हामीलाई लागेको छ। अब तिमीहरू यहाँ लाइट पर्दै गयो अब कम्प्लिटली लाइट पऱ्यो भने तिमीहरू के भयो, अफ भयो। अब तिमीहरूको अँध्यारो हुँदै गयो भने अन भयो। यो चाहिँ के गर्न खोजेको भन्दा स्ट्रिट लाइट, अटोमेटिक स्ट्रिट लाइट भने के राति आफै बल्नु पऱ्यो, दिउँसो आफै निस्क्नु पऱ्यो। किन भन्दा तिमीहरूको पोलहरूमा जुन लाइट हुन्छ नि त्यो लाइटमा स्विच बिहान गएर अन गर्नुपर्छ, राति गएर आफै अफ गर्नुपर्छ होइन। आजभोलि चाहिँ धेरैमा अटोमेटिक भएको छ। नमस्ते, मेरो नाम 𝗲𝗟𝗲𝗃𝗵 हो। म यस शिवपुरी सेकेन्डरी स्कुलमा कक्षा 8 कक्षामा अध्ययन गरिरहेकी छु। मैले चाहिँ यो स्टिम क्लबबाट चाहिँ धेरै कुराहरू सिकेँ। मोस्टली भनेको अब यो साइन्सहरूमा रिलेटेड, साइन्स, टेक्नोलोजीहरू, म्याथ्सहरूमा रिलेटेड कुराहरू सिकेँ। कुन सामानको चाहिँ कसरी प्रयोग गरिन्छ अनि त्यसको प्रयोगबाट चाहिँ कस्तो नतिजा आउँछ भन्ने कुरा सिकेँ। हामीहरूले चाहिँ यस्तो यो पाएको अवसरलाई चाहिँ घुमाउनु हुँदैन। यो अवसरलाई चाहिँ हामीले सदुपयोग गरेर यसको हामीले जे सिकेका छौँ यो हाम्रो जीवनमा पनि उपयोग हुन्छ। त्यसैले यसलाई
सदुपयोग गरौँ अनि यो पछि हाम्रो इन्जिनियरिङहरू पढ्योहरू पनि यसको धेरै सहयोग हुन्छ। धन्यवाद। नमस्ते, मेरो नाम 𝗏𝗵𝗃 गौतम। म शिवपुरी माध्यमिक विद्यालयको कक्षा 9 मा टेक्निकल सेक्सनमा पढ्छु। मैले चाहिँ यो 7 दिनको वर्कसपमा धेरै नयाँ कुराहरू सिकेँ। यो ब्याट्रीहरू कसरी चल्छ, यो रेजिस्टर, ट्रान्जिस्टरहरू, इलेक्ट्रिकल डिभाइसहरूको बारेमा पनि मैले धेरै नयाँ कुराहरू सिकेँ अनि रोबोटिक्सहरूको बारेमा पनि धेरै नै सिकेँ अनि डिफ्रेन्ट इलेक्ट्रिकल डिभाइसहरू बनाउन पनि सिकेको छु। म चाहिँ नीमा एकाडेमीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यो अवसर दिएकोमा। नमस्ते, मेरो नाम 𝗤𝗏𝗃 हो। म शिवपुरी माध्यमिक विद्यालयको कक्षा 9 को टेक्निकल फिल्डमा अध्ययन गर्छु। मैले यो 1 हप्ताको क्लासबाट नि धेरै चिजहरू सिकेँ। मेरो प्रोजेक्ट बाहेक पनि अरूहरूको प्रोजेक्टबाट नि धेरै चिजहरू सिकेको छु। जस्तै स्ट्रिट लाइट, अटोमेटिक स्ट्रिट लाइट कसरी भयो, लाइट डिपेन्डेन्ट रेजिस्टेन्ट, त्यो रेजिस्टरले के काम गर्छ, ब्याट्रीको प्लस माइनस, अनि अब डिसी सर्किटको त्यो पर्मानेन्ट म्याग्नेटको नर्थ पोल साउथ पोल अट्र्याक्टर रिपेल भएर घुम्छ, अनि त्यस्तै गरी अब अर्थक्वेक अलार्म कसरी बज्छ र अरू पनि धेरै कुराहरू सिकेको छु। यो अब मैले सिकेको कुराहरू चाहिँ सबै रियल लाइफमै आधारित हो। यो रियल लाइफमा धेरै काम लाग्छ। मेरो अरू विद्यार्थीहरूलाई यही नै सन्देश छ कि अब हाम्रो स्कुलले यो जुन मौका दिएको छ त्यो मौकालाई मैले एक्सेप्ट गरेँ र अरूहरूले पनि यो मौका नगुमाउनुहोस्। म चाहिँ शिवपुरी माध्यमिक विद्यालयमा पढिरहेको 9 कक्षाको छात्रा हुँ। मेरो नाम सलिना सुवेदी हो। म चाहिँ अहिले टेक्निकल फिल्ड अर्थात् कम्प्युटर इन्जिनियरिङ सब्जेक्ट लिएर पढिरहेको छु। पहिला त म नीमा एकाडेमीलाई धन्यवाद गर्न चाहन्छु कि उहाँले हामीलाई सिक्ने अवसर दिनुभयो। म चाहिँ एउटा स्टिम क्लबको मेम्बर पनि हो। स्टिमको मिनिङ चाहिँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स अनि म्याथमेटिक्स हो। अहिले चाहिँ मैले धेरै प्रोजेक्टहरू बनाउन सिकेको छु। हामीलाई 7 दिनको ट्रेनिङ उपलब्ध गराउनु भएको थियो। त्यसमा हामीले मैले अगाडि देखाइरहेको छु म्यानुअल बोर्ड बनाउन सिक्यौँ। यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ त्यो सबै सिक्यौँ। अनि यो बेस्ट फ्रम वेस्ट बनाउँदाखेरि भ्याक्युम क्लिनर बनाउन सिकेका छौँ। अनि अझै हामीले धेरै कुराहरू सिकेका छौँ। जस्तै हामीले अटोमेटिक स्ट्रिट लाइट बनाउन सिक्यौँ अनि धेरै कुराहरू अरू पनि छ। जस्तै हामीले कसरी चाहिँ लाइट फ्लो हुन्छ भनेर पनि सिकेका छौँ। थ्याङ्क यू। नमस्ते, म चाहिँ यो शिवपुरी माध्यमिक विद्यालयमा कक्षा नर्सरीदेखि अहिले कक्षा 8 सम्म अध्ययन विद्यार्थी सोनी तामाङ हो। अनि मैले अहिलेसम्म यो स्टिम क्लबबाट सिकेको कुराहरू आज म हजुरहरूलाई व्यक्त गर्न चाहन्छु। सो अहिले चाहिँ हामीले वर्कसप गरेको चाहिँ आज 7 दिन भयो। 7 दिनपछिको आजको रिजल्टहरू चाहिँ आज म हजुरहरूलाई व्यक्त गर्न चाहन्छु, सेयर गरिरहेको छु। सो हामीले यो 7 दिनको वर्कसपमा चाहिँ हामीहरूले धेरै नयाँ इलेक्ट्रिक कुराहरू सिकौँ। अनि त्यसपछि हामी चाहिँ यो कुराहरू अरूलाई पनि सिकाउँछौँ भन्छौँ। अनि त्यसपछि हामीले जुन यो सिकेका कुराहरू छौँ यो चाहिँ हामी हाम्रो एजकोलाई पनि अनि हामीभन्दा सानो एजकालाई पनि सिकाउन चाहन्छौँ। सो हामीले यो भ्याक्युम क्लिनरहरू बनायौँ, यो रिमोट कन्ट्रोल कारहरू, यो इलेक्ट्रिक पाथहरू धेरै नयाँ कुराहरू बनाएका छौँ। सो इलेक्ट्रिक पाथ भन्न साथै हजुरहरूलाई यो जुन बल्बहरू छ हाम्रो डेली घरमा युज हुने, जस्तै यो बल्बहरू स्विच अन अफ गर्दा बल्ने र स्विच अफ गर्दा अफ हुने, अन गर्दा अन हुने जुन त्यो इलेक्ट्रिक मेटेरियल्सहरू छ त्यस्तै खालको यो जुन हामीले सर्किटहरू पनि बनाएका छौँ। सो जुन हामीले हाम्रो डेली लाइफमा जुन हाम्रो युज हुने बल्बहरू छ त्यसमा चाहिँ यस्तै खालको सर्किट हुन्छ भनेर यो प्रोजेक्टले बुझाउँछ। सो मैले सिकेको कुराहरू म अरूलाई पनि सिकाउन चाहन्छु। अनि जुन अब धेरै मान्छेहरूको एम हुन्छ साइन्टिस्टहरू बन्ने, सो भोलि पर्सि साइन्टिस्ट बन्ने एमहरू भएको मान्छेहरूलाई चाहिँ यो कुराहरूले चाहिँ एकदमै धेरै हेल्प गर्छ भन्न चाहन्छु। थ्याङ्क यू। मेरो नाम सन्जिता बिडारी हो। म शिवपुरीको क्लास 8B मा पढ्छु। मैले यो 1 हप्ताको वर्कसपबाट टिमवर्क कसरी गरिन्छ त्यस्तो सिक्यो। अनि इलेक्ट्रिक कसरी युज गरिन्छ, केमा जोड्यो भने कस्तो काम गरिन्छ वा अन्य चिज सिक्यो। नमस्ते, मेरो नाम चाहिँ सरोज मगर हो। म शिवपुरी माध्यमिक विद्यालयमा 8 कक्षामा अध्ययन गर्दैछु। 1 हप्ताको प्रोजेक्टबाट हामीले इलेक्ट्रिक सामानहरू कसरी युज गर्ने र कसो गरेर त्यो जस्तै गाडीहरू कसरी बनाइन्छ अनि त्यो कति भोल्टको ब्याट्रीहरू चाहिन्छ र वायरहरू कसरी जोडिन्छ भनेर त्यस्तो। थ्याङ्क यू नीमा एकाडेमी।